हेलो एभ्रिवान, वेलकम ब्याक टु मेडलर्न। अहिले फर्स्ट इयरहरूको एक्जामहरू चलिरहेको छ हैन, टियुको त्यस्तै केयुको पनि टु बी सुन, पाटन धरानको पनि सबैको एक्जाम आउँदैछ फर्स्ट इयरको। अनि त्यसैले चाहिँ प्र्याक्टिकलमा चाहिँ धेरैलाई प्याटर्न थाहा हुँदैन के, अब के कुराहरू पढ्नुपर्छ भनेर अड्कल गर्न गाह्रो हुन्छ अनि एकदम गाह्रो फिल भइरहेको हुन्छ है। प्र्याक्टिकल एक्जाम चाहिँ थ्योरी भन्दा नि एकदम स्ट्रेस बढी हुन्छ। सो हामी चाहिँ हामीलाई थाहा भएको कुराहरू, हाम्रो नलेज र एक्सपिरियन्स तपाईँहरूसँग सेयर गर्न गइरहेको छौँ। आज म चाहिँ हामी माइक्रोबायोलोजीको प्र्याक्टिकलमा के हुन्छ, प्याटर्न कस्तो हुन्छ, स्पटरहरू के राख्छ हैन, अनि हामीले थाहा पाउनु पर्ने कुराहरू के हो भनेर कुरा गर्न गइरहेको छु। सो स्टार्टिङदेखि एन्डसम्म सबै कुरा विल गो थ्रु अल, विल डिस्कस अल है। सो फर्स्ट अफ अल हामी मार्क्स डिस्ट्रिब्युसन कस्तो छ त्यो कुरा हेरौँ। सो मार्क्स डिस्ट्रिब्युसनको कुरा गर्ने हो भने हाम्रो प्याटर्न कस्तो छ त, फर्स्ट अफ अल हुन्छ हाम्रो स्पटर 8वटा हुन्छ र इच स्पटर क्यारिज 8 मार्क्स। तर यो 8वटा स्पटरभित्र पनि हरेक स्पटरमा चाहिँ सब क्वेसनहरू हुन्छ कि, अब कुनैको एउटा दुईटा सब क्वेसन हुनसक्यो 0.5 मार्क्स गरेर, कुनैको 3टा हुनसक्यो 0.25 प्लस 0.25 प्लस 0.5 गरेर, अर 4वटा पनि हुनसक्यो इच क्यारिङ 0.25 मार्क्स। सो यसरी स्पटर हुन्छ। अब स्पटर गरिसकेपछि हामीले गर्नुपर्छ स्टेनिङ। स्टेनिङमा मोस्टली ग्राम स्टेनिङ हुन्छ हैन, 5 मार्क्सको हुन्छ ग्राम स्टेनिङ चाहिँ। अब यसमा पर्छ हामीले स्लाइडलाई स्टेन गरेर माइक्रोस्कोपमा फोकस गरेर अब्जर्भेसन लेखेर प्लस एक्सपेरिमेन्ट भाइभा। सो यो सबै क्यारिज 5 मार्क्स। यो सबै स्टेप गरिसकेपछि सो अहिलेसम्म मैले ग्राम स्टेनिङ बाहेक अरू आएको चाहिँ थाहा पाएको छैन, तर जस्ट टु बी अन द सेफ साइड एसिड फास्ट स्टेनिङ पनि हेरेर चाहिँ जानु होला कसरी गर्ने भनेर। अनि थर्ड भनेको हाम्रो प्र्याक्टिकल फाइल जुन हामीले बनाएको हुन्छ, इट क्यारिज 2 मार्क्स अनि लास्टमा फाइनल्ली भाइभा हुन्छ 10 मार्क्सको। सो 10 मार्क्सको चाहिँ भाइभा हुन्छ। नाउ लेट्स स्टार्ट आवर टपिक विथ ग्राम स्टेनिङ। हुन त प्र्याक्टिकल चाहिँ स्पटरबाट सुरु हुन्छ हैन, तर म चाहिँ ग्राम स्टेनिङबाट सुरु गर्छु आजको टपिक चाहिँ। सो ग्राम स्टेनिङमा हामीलाई अलरेडी एउटा फिक्स स्लाइड दिएको हुन्छ हैन, फिक्स स्लाइड दिएको हुन्छ, यहाँ स्याम्पल अलरेडीबाट हुन्छ, हामीले चाहिँ त्यसलाई स्टेन मात्र गर्नुपर्छ। सो स्टेनिङ गर्दा चाहिँ फर्स्ट अफ अल हामी के युज गर्छौँ त, हामी क्रिस्टल भोइलेट चाहिँ 1 मिनटसम्म राखेर स्टेन गर्छौँ अनि त्यसपछि वास गर्छौँ। क्रिस्टल भोइलेट राखिसकेपछि ग्राम साइडिन पनि 1 मिनटसम्म राखेर स्टेन गर्छौँ अनि वास गर्छौँ। त्यो गरिसकेपछि हामीलाई एसिटोन हुन्छ हामीसँग डिकलराइजर। अब यो स्टेपमा चाहिँ ध्यान पुर्याउनु पर्छ कि, किनभने एसिटोन चाहिँ हामीले अन्ली 5 सेकेन्डसम्म मात्र राखेर डिकलराइज गर्ने, त्यो धेरै बेर राख्नु। त्यो धेरै बेर राख्यो भने चाहिँ हाम्रो ग्राम पोजिटिभहरू पनि डिकलराइज भएर ग्राम नेगेटिभ भइदिन्छ। सो यो स्टेपमा धेरैले मिस्टेक गरिरहेको हुन्छ, धेरै बेरसम्म डिकलराइज गरेर कतिको ग्राम पोजिटिभ ग्राम नेगेटिभ आइरहेको हुन्छ। सो यो स्टेपमा बी भेरी केयरफुल, भेरी केयरफुल, किन भन्दा हामीले सकेसम्म एसिटोनले 5 सेकेन्डभित्रै डिकलराइज गरेर वास गरिसक्नुपर्छ। अनि त्यो डिकलराइज गरिसकेपछि हामी स्याफ्रानिनले फेरि फाइनल्ली 1 मिनटसम्म चाहिँ स्टेन गर्छौँ अनि वास गर्छौँ। त्यति भइसकेपछि चाहिँ हामी सबै स्टेनिङ मेथड सकेपछि कटन लिन्छौँ। कटन लिएर चाहिँ यता साइडमा वाइप गर्ने हैन, पछाडि पनि वाइप गर्ने अनि त्यसलाई ड्राई हुन दिने, हाम्रो स्लाइडलाई ड्राई हुन दिने। अनि ड्राई भइसकेपछि चाहिँ अब हाम्रो माइक्रोस्कोपमा फोकस गर्ने टर्न आउँछ अनि स्लाइड लिएर माइक्रोस्कोपमा जाने। अनि फर्स्ट अफ अल चाहिँ यो स्टेजमा छ नि, यहाँ स्टेजमा यस्तो स्लाइड राख्ने ठाउँ हुन्छ क्या, त्यहाँ राखेर यो स्लाइड होल्डरले क्लिपले त्यसलाई होल्ड गर्ने। त्यो गरिसकेपछि चाहिँ अब फर्स्ट अफ अल हाम्रो अब्जेक्टिभ लेन्स 3टा हुन्छ, एउटा हुन्छ 10x हुन्छ, अर्को 40x हुन्छ र 100x हुन्छ। फर्स्ट अफ अल 10xमा राख्ने अनि त्यसपछि दुईवटा कुरा एडजस्ट गर्नुपर्छ। एउटा भनेको यो, यसलाई भन्छ हामी कोर्स एडजस्टमेन्ट नब। कोर्स एडजस्टमेन्ट नबले चाहिँ हाम्रो स्टेजलाई तलमाथि गरिरहेको हुन्छ, सो माथि तल गर्ने काम गर्छ। अनि अर्को भनेको यो स्टेज एडजस्ट गर्ने नबले चाहिँ हाम्रो स्लाइडलाई यता लेफ्ट राइट गरिरहेको हुन्छ हैन। सो हामीले त ठ्याक्कै यो लाइट जहाँबाट आउँछ नि, सो त्यसको बिचमा पार्नु पऱ्यो हाम्रो स्टेनलाई। लेन्स, लाइट र हाम्रो स्टेन गरेको स्याम्पल एउटै लाइनमा हुनुपर्छ। सो त्यो एडजस्ट गर्नको लागि चाहिँ यो स्टेज एडजस्टमेन्ट नबहरू युज गर्ने। अनि कोर्स एडजस्टमेन्ट नब युज गर्दा अब एउटा सर्टेन ठाउँ हुन्छ जहाँ चाहिँ हामीले क्लियरली देख्छौँ हाम्रो स्टेनिङ गरेको स्याम्पललाई। सो त्यो भइसकेपछि जब हामीले फोकस क्लियरली हुन्छ, हामी 10xलाई मुभ गरेर चाहिँ 40x ल्याउँछौँ। सो 40x ल्याएपछि हामी अब यो कोर्सलाई नचल्ने, हामी जस्ट फाइन एडजस्टमेन्ट नबले मात्र त्यसलाई एडजस्ट गर्ने। अलिअलि एडजस्ट गरेपछि त्यो पनि फोकस भइहाल्छ। सो 40x मा नि फोकस भएपछि अब 40xलाई हटाउने र यो 100x ल्याउनुभन्दा पहिला 40x र 100x को बिचमा चाहिँ हामी यो लेन्सलाई राखेर हामी यहाँ स्लाइडमा एउटा ओइल ड्रप हाल्छौँ। ठ्याक्क हामीले स्टेन गरेको ठाउँमा चाहिँ ओइल ड्रप हाल्ने
अनि त्यो हालेपछि बल्ल चाहिँ 100x ल्याउने। अब यो 100x आइसकेपछि पनि हामी कोर्स नचलाउने, अरू केही पनि नचलाउने, जस्ट फाइन एडजस्टमेन्टले नै एडजस्ट गर्नुपर्छ। सो त्यो एडजस्ट गर्दा गर्दा ट्याक्क लाएर चाहिँ हाम्रो यो अब्जेक्टिभ लेन्स र ओइल टच हुन्छ कि टच भएपछि चाहिँ हाम्रो ब्याक्टेरिया क्लियरली देखिन्छ। अनि सो यो कुरा नि ध्यान दिनुपर्छ, टच गर्नुपर्छ ओइल र लेन्स, त्यो ग्याप हुनुहुन्न। कतिले ग्याप पनि राखिरहेको हुन्छ कहिलेकाहीँ। सो लेन्स र ओइल चाहिँ टच गर्नुपर्छ। अनि त्यो गरेपछि हामीले फोकस भएर हामी अब्जर्भ गर्छौँ र हामीले के देख्छौँ त। अब हामीले जे अब्जर्भेसन देख्छौँ त्यो हामीले लेख्नुपर्छ हाम्रो एउटा पेपरमा। हामीलाई पेपर दिएको हुन्छ एउटा हैन, त्यो पेपरमा रोल नम्बर लेख्ने अनि हाम्रो अब्जर्भेसन लेख्ने। यदि ग्राम पोजिटिभ देखेछ भने ग्राम पोजिटिभ लेख्ने, ग्राम नेगेटिभ देखेछ भने ग्राम नेगेटिभ लेख्ने, ग्राम पोजिटिभ कोकै हो कि ब्याचलाई, नेगेटिभ कोकै हो कि ब्याचलाई, त्यो अब्जर्भेसनमा लेख्ने। अनि त्यो लेखिसकेपछि के गरिदिनु त भन्दा अब एचएनई पेन्सिलले ड्रइङ पनि गरिदिने। अब यसरी एउटा हल्का डायग्रामेटिक बनाइदिने हैन। अब ग्राम नेगेटिभ भने पिङ्कले गर्नु पऱ्यो, ग्राम पोजिटिभ भने ब्लूले अथवा पर्पल हैन। एउटा एचएनई पेन्सिलले ड्र गरिसकेपछि चाहिँ प्लस हामीले के लेख्नु पर्छ त, प्रिन्सिपल पनि लेखिदिने हाम्रो ग्राम स्टेनिङको है। त्यो भइसकेपछि चाहिँ हाम्रो यताको पार्ट सकिन्छ। अनि हाम्रो सरले आएर चाहिँ अब्जर्भ गर्नुहुन्छ माइक्रोस्कोपमा अब्जर्भ गरेर हामीलाई अब एक्सपेरिमेन्टको भाइभा लिनुहुन्छ। अब भाइभामा सोध्ने कमन क्वेसनहरू भनेको चाहिँ किन ग्राम पोजिटिभ, किन ग्राम नेगेटिभ, किन लेख्यो भनेर सोध्नुहुन्छ। अनि त्यस्तै अब त्यो भनिसकेपछि ग्राम स्टेनिङको प्रिन्सिपल के हो भन्दा चाहिँ त्यहाँ हाम्रो प्रोटोप्लाज्मिक पिएच थ्योरी, म्याग्नेजियम लेभल न्युक्लियर थ्योरी, सेल वाल पर्मिएबिलिटीको थ्योरी, यहीहरू कुराहरू पनि। अनि अरू सोध्ने क्वेसनहरू भनेको चाहिँ गिभ टु एक्जाम्पल्स अफ ग्राम पोजिटिभ ब्याक्टेरिया अथवा ग्राम नेगेटिभ ब्याक्टेरिया भन्दा ग्राम पोजिटिभको स्टाफाइलोकोकस, स्ट्रेप्टोकोकस भन्ने हैन। अनि ग्राम नेगेटिभको इकोलाई, क्लेब्सियलाहरू भन्न सक्यो। अब यो भनिसकेपछि अब तिमीले स्टाफाइलोकोकस र स्ट्रेप्टोकोकसलाई बायोकेमिकल टेस्टबाट छुट्याउनु पऱ्यो भने कसरी छुट्याउँछौ भनेर सोध्न सक्नुहुन्छ। त्यसको एन्सर भनेको क्याटालिस्ट टेस्ट। क्याटालिस्ट टेस्टमा चाहिँ हाम्रो स्टाफाइलोकोकसले चाहिँ क्याटालिस्ट टेस्ट पोजिटिभ दिन्छ, तर स्ट्रेप्टोकोकसले चाहिँ क्याटालिस्ट टेस्ट नेगेटिभ दिन्छ। सो यसरी वी क्यान डिफ्रेन्सिएट। अब यसलाई अझै गाह्रो बनाउन चाहिँ अब ग्राम पोजिटिभ ब्यासिलाईको एक्जाम्पल भनेर पनि सोध्न सक्नुहुन्छ। त्यो भनेको कोरिन ब्याक्टेरियम र क्लस्ट्रिडियम भयो। अनि त्यस्तै ग्राम नेगेटिभ कोकाहरूको एक्जाम्पल भन्दा चाहिँ निजेरिया गोनोरिया, निजेरिया मेनिन्जाइटिस यिनीहरू भयो। अनि त्यस्तै अरू के क्वेसन आउँछ त भन्दा हाम्रो एक्सपेरिमेन्टको भाइभामा अब ब्याक्टेरियालाई अन द बेसिस अफ सेप कसरी क्लासिफाई गर्न मिल्छ त भन्दा चाहिँ सोध्नुहुन्छ। अब त्यो भनेको हाम्रो त्यो मोर्फोलोजीको अकर्डिङ भन्ने कोकाई, ब्यासिलाई, स्पिरिला, विभ्रियो, स्पाइरोकिट्स, एक्टिनोमाइसिटिस, माइकोप्लाज्मा। सो यिनीहरू नै हो। अनि अर्को एउटा क्वेसन चाहिँ के सोध्छ भन्दा एक्सपेरिमेन्टको भाइभामा यो जुन हामीले रिएजेन्टहरू युज गऱ्यौँ अब यिनीहरूको फङ्सन के हो त भनेर सोध्न सक्नुहुन्छ। सो क्रिस्टल भायोलेट भनेको हाम्रो प्राइमेरी स्टेनिङ हो, प्राइमेरी स्टेन हो। त्यस्तै ग्राम साइडिन भनेको चाहिँ मोर्डेन्ट हो। अब क्रिस्टल भायोलेट चाहिँ हाम्रो पोजिटिभ हुन्छ र आयोडिन चाहिँ नेगेटिभ हुन्छ क्या। सो यिनीहरू दुईजना चाहिँ एकअर्कालाई बाइन्ड गरेर चाहिँ हाम्रो ग्राम पोजिटिभमा थिक पेप्टिडोग्लाइकन लेयर हुन्छ नि त। सो क्रिस्टल भायोलेटलाई चाहिँ पेप्टिडोग्लाइकन लेयरसँग बाइन्ड गर्न हेल्प गर्छ। सो इट एक्ट्स एज अ मोर्डेन्ट हाम्रो आयोडिन चाहिँ। अनि त्यस्तै एसिटोन भनेको चाहिँ डिकलराइज भइहाल्यो, डिकलराइजर। अनि सफ्रानिन चाहिँ हाम्रो काउन्टर स्टेन। सो यिनीहरूको फङ्सन पनि सोध्न सक्नुहुन्छ। अनि अर्को एउटा क्वेसन भनेको चाहिँ हामीले जुन ओइल युज गरिरहेको छौँ नि 100x मा, वाइ डु वी युज ओइल इन 100x। सो यसको एन्सर हो टु म्याच द रिफ्र्याक्टिभ इन्डेक्स अफ द लेन्स एन्ड द ओइल सो द्याट द ब्याक्टेरिया क्यान बी भिजिबल। सो यति भइसकेपछि चाहिँ हाम्रो 5 मार्क्सको ग्राम स्टेनिङ कम्प्लिट हुन्छ। नाउ विल मुभ अन टु हाम्रो स्पटरहरू। स्पटरमा के राख्छ भनेर है त। अब स्पटरको कुरा गर्ने भने चाहिँ फर्स्ट अफ अल स्पटरमा कस्तो कस्तो भराइटी हुन्छ त भन्दाखेरि हाम्रो इन्स्ट्रुमेन्ट्स हुनसक्छ, कल्चर मिडिया हुनसक्छ, रिएजेन्ट्सहरू हुनसक्छ, बायोकेमिकल टेस्ट हुनसक्छ र अरू माइक्रोस्कोपमा राखेर अब्जर्भेसन लेख्न पर्ने हुनसक्छ। सो फर्स्ट अफ अल हामी डिस्कस गर्छौँ इन्स्ट्रुमेन्ट्सहरू, कस्तो कस्तो इन्स्ट्रुमेन्ट्सहरू राखिरहेको हुन्छ र के हुन्छ त्यसमा क्वेसन भन्दा मोस्टली इन्स्ट्रुमेन्टमा राखेर सोध्ने क्वेसन भनेको चाहिँ आइडेन्टिफाई द गिभन इन्स्ट्रुमेन्ट, मेन्सन इट्स फङ्सन र हाउ क्यान वी स्टेरिलाइज इट। सो यही कुराहरू चाहिँ हामी डिस्कस गर्छौँ र कुनैमा अरू क्वेसनहरू छ भने चाहिँ म त्यो पनि भनिदिन्छु। सो फर्स्ट अफ अल यो के हो त, यसरी यहाँ सर्कल छ नि। सो यो भनेको चाहिँ इनोकुलेटिङ लुप हो क्या। इनोकुलेटिङ लुपको फङ्सन चाहिँ इट इज युज टु इनोकुलेट द माइक्रो अर्गानिजम्स अन द कल्चर मिडिया। कल्चर मिडियाहरूमा चाहिँ माइक्रो अर्गानिजम इनोकुलेट गर्नको लागि युज गरिरहेको हुन्छ र यसलाई स्टेरिलाइज गर्छ रेडिटले। त्यस्तै अब यो लुपमा यो गोलो नभइकन यतिकै स्ट्रेट मात्र छ भने चाहिँ हामी त्यसलाई भन्छौँ स्ट्रेट वायर। र स्ट्रेट वायरको फङ्सन भनेको चाहिँ इट इज युज इन स्ट्याप कल्चर। स्ट्याप कल्चर भनेको चाहिँ बायोकेमिकल मिडियमहरूमा चाहिँ स्ट्रेट इनिकुलेसन गर्ने क्या। एक्जाम्पल एसआइएम मिडियम भन्ने होइन, त्यसमा चाहिँ स्ट्रेट इनिकुलेसन गर्नको लागि चाहिँ स्ट्रेट वायरहरू युज गरिरहेको हुन्छ।
र यसको नि स्टेरिलाइजेसन चाहिँ रेडिटले नै हुन्छ। सो इनोकुलेटिङ लुपको नि रेडिट हो, स्टेट वायरको नि रेडिट हो। र त्यस्तै अब थर्ड हुन्छ हाम्रो, यदि यो स्टेटबाट चाहिँ हल्का बेन्ड भएको छ, यसरी बेन्ड भएको छ होइन, अब मतलब यस्तो छ अनि यसरी बेन्ड छ भने चाहिँ यसलाई हामी भन्छ एल स्पट, एल जस्तो देखिन्छ नि त। अनि एल स्पटको फङ्सन चाहिँ इट इज युज टु पिक आउट द कोलोनी फ्रम द फङ्गल मिडिया। फङ्गल मिडियाहरूबाट चाहिँ कोलोनी पिक आउट गर्नको लागि युज गरिरहेको हुन्छ। र एल स्पटलाई नि स्टेरिलाइज गर्ने रेडिटबाटै हो। यो भयो। अब यो के हो त, नेक्स्ट हामीसँग के छ इन्स्ट्रुमेन्ट्समा, दिस इज अ पेट्री डिस, सबैलाई थाहा नै छ। र पेट्री डिसको फङ्सन भनेको चाहिँ इट इज युज टु प्रिपेयर कल्चर मिडिया, माइक्रो अर्गानिजमहरूको लागि कल्चरको लागि मिडिया प्रिपेयर गर्न युज भइरहेको हुन्छ। र यसको स्टेरिलाइजेसन चाहिँ हट एयर ओभनमा हुन्छ। यो हुन्छ पेट्री डिसको क्वेसनहरू। नेक्स्ट छ हामीसँग यो के हो त, ग्लास स्लाइड। ग्लास स्लाइडको फङ्सन इट इज युज टु प्रिपेयर स्मियर, इट क्यान बी स्टेरिलाइज्ड इन हट एयर ओभन। हाम्रो पेट्री डिस पनि हट एयर ओभनमा र ग्लास स्लाइड पनि हट एयर ओभनमा। अब अर्को नेक्स्ट के हुन्छ त इन्स्ट्रुमेन्ट भन्दा, यो के हो त, यसरी दुईवटा डिप्रेसन देखिरहेको छ नि, यो हाम्रो कन्क्याभिटी स्लाइड। कन्क्याभिटी स्लाइडको फङ्सन भनेको चाहिँ सो ह्याङ्गिङ ड्रप मेथडबाट चाहिँ ब्याक्टेरियाहरूको मोटिलिटी अब्जर्भ गर्न क्या, मोटिलिटी अब्जर्भ गर्नको लागि यो युज भइरहेको हुन्छ। र यसको पनि स्टेरिलाइजेसन चाहिँ हट एयर ओभनमै हुन्छ है। अनि त्यस्तै हामीसँग चाहिँ फाइनली के हो त, यो हो स्वाब स्टिक। स्वाब स्टिकको फङ्सन के भन्दाखेरि त्यही स्वाब कलेक्ट गर्ने नाजोफेरिन्जियल स्वाब हुन्छ, थ्रोट स्वाब हुन्छ, यही स्वाबहरू कलेक्ट गर्ने यसको फङ्सन। र यसको स्टेरिलाइजेसन चाहिँ हामीले गामा रेडिएसन मेथडबाट गरिरहेको हुन्छ है। अनि अरू इन्स्ट्रुमेन्टहरू कस्तो कस्तो राख्न सक्छ त, अब यो के हो त भन्दा हट एयर ओभन है। हट एयर ओभनमा यसको फङ्सन के हो, हट एयर ओभनको टु स्टेरिलाइज ग्लास वेयर्स, ग्लास स्लाइड्स, पेट्री डिस, यिनीहरू स्टेरिलाइज गर्नको लागि युज भइरहेको हुन्छ हट एयर ओभन। र हट एयर ओभनमा सोध्ने अर्को इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ यसको टेम्परेचर फर स्टेरिलाइजेसन। सो टेम्परेचर फर स्टेरिलाइजेसन के हुन्छ भन्दाखेरि एउटा हुन्छ 160 डिग्री सेल्सियस फर 60 मिनट, अनि त्यस्तै नेक्स्ट भनेको 170 डिग्री सेल्सियस फर 40 मिनट है। अनि अर्को टेम्परेचर भनेको चाहिँ 180 डिग्री सेल्सियस फर 20 मिनट। सो यो सोध्छ हाम्रो हट एयर ओभनमा चाहिँ टेम्परेचर फर स्टेरिलाइजेसन भन्दा 160 डिग्री सेल्सियस फर 60 मिनट, 170 डिग्री सेल्सियस फर 40 मिनट एन्ड 180 डिग्री सेल्सियस फर 20 मिनट भन्नु पऱ्यो। नेक्स्ट छ हाम्रो स्पटरमा यो के हो त, अटोक्लेव। अटोक्लेवको फङ्सन इट इज युज टु स्टेरिलाइज कल्चर मिडिया। अनि त्यस्तै यसको स्टेरिलाइजेसन टाइम, टेम्परेचर र प्रेसर पनि सोध्छ यसमा नि। र यसको के हुन्छ त भन्दा स्टेरिलाइजेसन टाइम भनेको चाहिँ 121 डिग्री सेल्सियस, प्रेसर 15 एलबिएस पर स्क्वायर इन्च र टाइम भनेको 15 to 20 मिनट्स। त्यस्तै सेकेन्ड छ 126 डिग्री सेल्सियस, टाइम प्रेसर 20 एलबिएस पर स्क्वायर इन्च अनि टाइम चाहिँ हाम्रो 10 मिनट। अनि थर्ड चाहिँ 133 डिग्री सेल्सियस, प्रेसर छ 30 एलबिएस पर स्क्वायर इन्च अनि टाइम भनेको हाम्रो 3 मिनट। सो अटोक्लेवमा सोध्ने यो भयो हाम्रो होल्डिङ टाइम, टेम्परेचर र प्रेसर। त्यस्तै यो के हो त, क्यान्डल जार हो होइन। क्यान्डल जारमा चाहिँ के सोध्छ भन्दा यसको फङ्सन के हो, इट इज युज फर एनारोबियोसिस। अनि अर्को क्वेसन चाहिँ के सोध्छ भन्दा चाहिँ वाट आर द अर्गानिजम्स द्याट क्यान ग्रो। कुन कुन अर्गानिजम ग्रो हुनसक्छ क्यान्डल जारमा भन्दा हाम्रो क्याम्पाइलोब्याक्टर, हेलिकोब्याक्टरहरू भन्ने। क्यान्डल जारको यो भयो होइन, यो एनारोबियोसिसको लागि युज हुन्छ। र यसको अर्गानिजम्सहरू भनेको क्याम्पाइलोब्याक्टर, हेलिकोब्याक्टर। त्यस्तै नेक्स्ट छ हाम्रो यो के हो त, म्याकिन्टोस फिल्डेज एनारोबिक जार। यो एमसी मात्र हुन्छ, ए हुन्न है। सो म्याकिन्टोस फिल्ड्स एनारोबिक जार भयो। अनि यसमा सोध्ने क्वेसन विच अर्गानिजम्स क्यान ग्रो भन्दा चाहिँ क्लस्ट्रिडियम स्पिसिसहरू के, जस्तै क्लस्ट्रिडियम डिफिकल, क्लस्ट्रिडियम बोटुलिनम, क्लस्ट्रिडियम पर्फिन्जिसहरू चाहिँ यसमा ग्रो हुनसक्छ। अनि अर्को यसको क्वेसन के हुन्छ त, विच इन्डिकेटर इज युज्ड फर भेरिफाइङ द एनारोबिक कन्डिसन इन द जार। अब जारमा भएको एनारोबिक कन्डिसन भेरिफाई गर्न कुन इन्डिकेटर युज गर्न सकिन्छ भन्दा चाहिँ हाम्रो एन्सर हुन्छ रिड्युस्ड मिथाइलिन ब्लू। सो रिड्युस्ड मिथाइलिन ब्लू किन भन्दाखेरि यो चाहिँ एनारोबिकल्ली कलरलेस हुन्छ, तर अन एक्सपोजर टु अक्सिजन इट टर्न्स टु ब्लू। सो रिड्युस्ड मिथाइलिन ब्लू इज युज एज अ इन्डिकेटर म्याकिन्टोस फिल्ड्स एनारोबिक जारमा। अनि त्यस्तै अर्को इन्स्ट्रुमेन्ट छ हामीसँग वाटर बाथ आइडेन्टिफाई गर्नु भन्छ। अनि त्यसपछि चाहिँ हाम्रो यसको के आर्टिकल्सहरू स्टेरिलाइज गर्छ यहाँ भन्दा चाहिँ सिरम, बडी फ्लुइडहरू अनि भ्याक्सिनहरू चाहिँ स्टेरिलाइज गर्छ वाटर बाथमा होइन। अनि त्यस्तै नेक्स्ट इन्स्ट्रुमेन्ट के छ त, वाट इज दिस इज एन इन्क्युबेटर। इन्क्युबेटरको फङ्सन के हो त, इट इज युज टु मेन्टेन द टेम्परेचर
फर द ग्रोथ अफ माइक्रो अर्गानिजम्स आफ्टर इन्क्युबेसन अफ द इनोकुलेटेड कल्चर मिडिया भनेको हामीले इनोकुलेट गरिसकेको कल्चर मिडियालाई यसमा इन्क्युबेट गर्दा चाहिँ टेम्परेचर मेन्टेन गर्न सक्छ कि ग्रोथको लागि माइक्रो अर्गानिजमहरूको। सो यो थियो हाम्रो इन्स्ट्रुमेन्ट्समा के सोध्छ भन्ने क्वेसनहरू, स्पटरहरू यिनीहरू नै राखिरहेको हुन्छ। सो वी निड टु आइडेन्टिफाई इट अनि सब क्वेसनहरू पढेर त्यसको एन्सर लेख्नु। अनि नेक्स्ट के हुन्छ त हाम्रो स्पटरमा इन्स्ट्रुमेन्ट पछि भन्दा कल्चर मिडियाहरू, ठिक छ। कल्चर मिडियामा सोध्ने मेन क्वेसन भनेको कमन क्वेसनहरू सबैमा आइडेन्टिफाई द मिडिया अनि कुन अर्गानिजम ग्रो गर्न सक्छ यो मिडियामा र यो मिडियामा युज हुने इन्डिकेटर कुन हो भनेर मोस्टली सोध्ने क्वेसनहरू र अरू क्वेसनहरू छ भने म त्यसो पनि कुरा गर्छु। सो फर्स्ट अफ अल हामी देख्छौँ यो मिडिया के छ त ब्लू छ अनि ट्रान्सप्यारेन्ट छ नि। सो ब्लू र ट्रान्सप्यारेन्ट देख्यो भने चाहिँ हामीले क्लेड अगार भन्नुपर्छ कि क्लेड भनेको चाहिँ 16 ल्याक्टोज इलेक्ट्रोलाइट डेफिसिट अगार हो होइन। सो यसमा चाहिँ के हुन्छ भन्दा ल्याक्टोज फर्मेन्टर अर्गानिजम छ भने चाहिँ पिङ्क कोलोनिजहरू पनि देखिन्छ। यदि ल्याक्टोज फर्मेन्टर हो भने चाहिँ जस्तै पिङ्क कोलोनी देखिरहेको हुन्छ। अनि त्यस्तै नन ल्याक्टोज फर्मेन्टरहरूले चाहिँ कलरलेस कोलोनिज बनाउँछ। अब यसमा कुन अर्गानिजम ग्रो हुनसक्छ भन्दा चाहिँ इकोलाई क्लेप्सियलाहरू भएन जुन चाहिँ ल्याक्टोज फर्मेन्टर हो। अनि यसको इन्डिकेटर हो ब्रोमोथाइमोल ब्लू। सो वाट इज द इन्डिकेटर फर दिस भन्दा ब्रोमोथाइमोल ब्लू, यो हो इन्डिकेटर हाम्रो क्लेडको। अब त्यस्तै नेक्स्ट छ हामीसँग यही क्लेडमा पिङ्क कोलोनिज देखेछ भने ल्याक्टोज फर्मेन्टर हो। यो क्लेड भयो, क्लेडमा पिङ्क कोलोनिज देखिनु भनेको ल्याक्टोज फर्मेन्टिङ कोलोनिजहरू हो। अब नेक्स्ट हेरौँ हामीसँग कुन मिडिया छ त यो पिङ्क छ अनि ट्रान्सप्यारेन्ट छ नि। यो कपीको लाइनहरू देखिरहेको छ किन भन्दा यो ट्रान्सप्यारेन्ट छ। सो पिङ्क र ट्रान्सप्यारेन्ट भनेको चाहिँ हाम्रो म्याककङ्की अगार हो कि। अनि म्याककङ्की अगारमा ग्रो हुने अर्गानिजम पनि इकोलाई क्लेप्सियला यिनीहरू चाहिँ ल्याक्टोज फर्मेन्टर भएर पिङ्क कोलोनिज प्रड्युस गर्छ। अनि त्यस्तै साल्मोनेला सिगेलाहरू चाहिँ नन ल्याक्टोज फर्मेन्टर कोलोनीहरू हो। सो यिनीहरूले चाहिँ कलरलेस अर पेल कोलोनिज प्रड्युस गरिरहेको हुन्छ। अनि म्याककङ्की अगारको इन्डिकेटर चाहिँ के हो त भन्दा न्युट्रल रेड इज द इन्डिकेटर अफ म्याककङ्की अगार। यो कुरा याद राख्नु होला। अनि अरू क्वेसन के सोध्न सक्छ त म्याककङ्कीमा भन्दा यसको कम्पोजिसन के हो त। म्याककङ्कीको कम्पोजिसन के भन्दा एउटा निमोनिक छ प्लान्ट भन्ने PLANT है। यो भइसकेपछि पीबाट चाहिँ हाम्रो पेप्टोन वाटर हुन्छ, यलबाट ल्याक्टोज हुन्छ, एबाट अगार हुन्छ, यनबाट न्युट्रल रेड र टीबाट टौरोकोलेट। यसरी चाहिँ म्याककङ्कीको कम्पोजिसन पनि सोध्छ। अनि अर्को एउटा क्वेसन के सोध्छ भन्दा म्याककङ्की अगारमा वाइ ओन्ली ग्राम नेगेटिभ ब्याक्टेरिया ग्रोज, किन चाहिँ ग्राम नेगेटिभ ब्याक्टेरिया मात्र ग्रो गर्छ म्याककङ्कीमा भन्दा चाहिँ जुन यो टौरोकोलेट हो नि यो चाहिँ एउटा बाइल साल्ट हो कि। सो यो बाइल साल्टले चाहिँ हाम्रो ग्राम पोजिटिभ ब्याक्टेरियाहरूको ग्रोथलाई इन्हिबिट गरिरहेको हुन्छ। सो ओन्ली ग्राम नेगेटिभ ब्याक्टेरिया ग्रोज। यो पनि सब क्वेसन हुन्छ म्याककङ्की अगारको। नाउ नेक्स्ट के छ त एउटा कुरा के भन्ने भन्दाखेरि हाम्रो जुन यो क्लेड र म्याककङ्की चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ भने नि अब हामीले पढ्ने चक्लेट अगार र ब्लड अगार चाहिँ ओपेक हुन्छ कि। सो ब्राउन र ओपेक देख्यो भने चाहिँ हामीले के बुझ्न पऱ्यो भने त्यो चक्लेट अगार हो भनेर। र चक्लेट अगारको अरू नाम के हुन्छ त यसलाई हिटेड ब्लड अगार अथवा लाइज्ड ब्लड अगार पनि भन्छौँ। अनि यसमा ग्रो हुने अर्गानिजमहरू कुन अर्गानिजम ग्रो हुनसक्छ भन्दा हेमोफिलस इन्फ्लुएन्जा, निजेरिया गोनोरिया, निजेरिया मेनिन्जाइटिडिस, न्युमोकोकसहरू ग्रो हुनसक्छ। र यसको इन्डिकेटर चाहिँ के हो त द इन्डिकेटर इज फेरिक साइट्रेट। इन्डिकेटर युज चाहिँ फेरिक साइट्रेट हुन्छ हाम्रो चक्लेट अगारको। त्यस्तै नेक्स्ट छ अब यो पनि चक्लेट अगारै भइहाल्यो, ब्राउन छ अनि ओपेक छ नि पुरै देखेछ त पछाडिको केही पनि देखेको छैन। सो इट इज चक्लेट अगार। अब यो के हो त रेड एन्ड ओपेक। के लाइनहरू देखेछ त म्याककङ्कीमा देखिरहेको थियो नि, यहाँ त देखिरहेको थियो लाइनहरू है यसरी आई क्यान ट्रेस इट। तर ब्लड अगारमा चाहिँ केही पनि देखिन्न कि ट्रान्सप्यारेन्ट हुँदैन, इट इज ओपेक। सो रेड एन्ड ओपेक भयो भने ब्लड अगार, तर ट्रान्सप्यारेन्ट एन्ड रेड छ भने चाहिँ म्याककङ्की। सो ब्लड अगारमा ग्रो हुने स्पिसिजहरू भनेको चाहिँ स्ट्रेप्टोकोकसको स्पिसिजहरू हुन्छ र यसमा युज हुने इन्डिकेटर पनि फेरिक साइट्रेट नै हुन्छ। चक्लेट अगारमा जुन इन्डिकेटर छ त्यही हुन्छ फेरिक साइट्रेट ब्लड अगारको इन्डिकेटर। अनि त्यस्तै अब अर्को यसमा सब क्वेसनहरू भन्दा चाहिँ कसको ब्लड युज गर्छ भनेर सोध्छ। हुज ब्लड इज युज भन्दा चाहिँ युजली फ्रम सिप बट हर्स काउ एन्ड पिग ब्लड मे अल्सो बी युज। मोस्टली चाहिँ सिपबाटै युज गरिरहेको हुन्छ सिपको ब्लड। अनि त्यस्तै अब अरू क्वेसन सब क्वेसन के छ ब्लड अगारको एकदम इम्पोर्टेन्ट भन्दा चाहिँ टाइप्स अफ हेमोलाइसिन सोध्छ क्या हामीले।
टाइप्स अफ हेमोलाइसिस के हुन्छ भन्दा चाहिँ अब हामीले अल्फा बीटा र गामा हेमोलाइसिस भन्ने। अब अल्फा हेमोलाइसिस भनेको के? अल्फा हेमोलाइसिस भनेको चाहिँ पार्शियल लाइसिस अफ रेड ब्लड सेल एन्ड हेमोग्लोबिन रिजल्ट्स इन ग्रीनिश डिस्कलरेसन अफ ब्लड अगार अराउन्ड द कोलोनिज है। पुरै अलिक पार्शियल लाइसिस भएर चाहिँ ग्रीनिश डिस्कलरेसन हुन्छ कोलोनिजको वरिपरि। अनि त्यस्तै गरेर चाहिँ यसको एक्जाम्पल हो अल्फा हेमोलाइसिसको ग्रुप ए स्ट्रेप्टोकोकाई। ग्रुप ए स्ट्रेप्टोकोकाईले चाहिँ अल्फा हेमोलाइसिस देखाउँछ ब्लड अगारमा। अनि त्यस्तै बीटा हेमोलाइसिस भनेको चाहिँ कम्प्लिट हेमोलाइसिस हुन्छ, पुरै आरबिसी र हेमोग्लोबिनको कम्प्लिट हेमोलाइसिस भएर चाहिँ कम्प्लिट क्लियरिङ हुन्छ ब्लड अगार मिडियम सराउन्डिङ द कोलोनिज। कोलोनिजको वरिपरि चाहिँ कम्प्लिट क्लियरिङ हुन्छ ब्लड अगारको, र यसको एक्जाम्पल हो स्ट्रेप्टोकोकस विरिडियन्स। र गामा हेमोलाइसिस भनेको चाहिँ नो हेमोलाइसिस रिजल्ट्स इन नो चेन्ज अफ द ब्लड अगार मिडियम। यसको एक्जाम्पल हो इन्टेरोकोकाई। सो यो भयो हाम्रो टाइप्स अफ हेमोलाइसिस। अब नेक्स्ट स्पटरमा जाऊँ। यो रेड र ओपेक पनि ब्लड अगारै भयो। यो के हो त एउटा बोतलमा दिन्छ, यसलाई हामी भन्छौँ ब्रेन हार्ट इन्फ्युजन ब्रोथ। यो चाहिँ एउटा जेनरल पर्पज लिक्विड मिडियम हो र यसलाई फङ्सन भनेको चाहिँ हामीले ब्लडको कल्चर गर्न युज गरिरहेको हुन्छ यो मिडियमलाई। र यसमा सोध्ने अर्को एउटा इम्पोर्टेन्ट क्वेसन चाहिँ ब्लड र ब्रथको रेसियो कति हुन्छ भनेर सोध्छ कि हामीले चाहिँ भन्नु पऱ्यो 1:10। ब्लड र ब्रथको रेसियो चाहिँ 1:10 हुन्छ है। अब अर्को के छ त, यस्तो येल्लो कलरको छ अनि यस्तो फिल्टर पेपर जस्तो यस्तो डिस्कहरू देखिरहेको छ नि हामीले। यो देख्यो भने चाहिँ अब हामीले के लेख्ने? अब यसमा चाहिँ हामीले क्वेसनमा ध्यान दिनुपर्छ। यसमा एन्सर छुट्टा छुट्टै हुनसक्छ क्वेसन हुन्छ। यदि हामीलाई विच टेस्ट इज गिभन भन्यो भने चाहिँ हामी के भन्नुपर्छ त? एन्टिबायोटिक ससेप्टिबिलिटी टेस्ट, एएसटी भनेर चाहिँ भन्नुपर्छ होइन, टेस्ट सोध्यो भने चाहिँ। अनि त्यस्तै अब विच मेथड, यो कुन मेथडबाट गरेको हो भन्यो भने चाहिँ कर्बी बाउर डिस्ट्रिब्युसन मेथड भन्ने होइन। अनि अब हामीलाई कुन चाहिँ अगार युज भयो भनेर सोध्यो भने चाहिँ मुलर हिल्टन अगार, यो एलो है यहाँ मुलर हिल्टन अगार भनेर भन्ने। सो यसमा नि अर्को क्वेसन के सोध्न सक्छ त? अब एएसटीको यो कर्बी बाउर मेथड बाहेक अरू कुन मेथड छ भन्दा चाहिँ हामीले स्टोक्स डिस्क डिफ्युजन मेथड भन्ने। के भन्ने त? स्टोक्स डिस्क डिफ्युजन मेथड। यो भयो हाम्रो एएसटी, कर्बी बाउर डिस्ट्रिब्युसन मेथड र मुलर हिल्टन अगार। अब नेक्स्ट के दिएछ त हामीलाई? यो यस्तो ठुलो कलरको ट्युबमा यस्तो देखिरहेको छ भने चाहिँ यसलाई हामी भन्छौँ एसटिए। एसटिए भनेको चाहिँ साभोयुरो डेक्स्ट्रोज अगार। अनि यसमा सोध्ने क्वेसन कुन कुन अर्गानिजम ग्रो हुन्छ त्यसमा भन्दा चाहिँ मेनली फङ्गाई र इस्टहरू ग्रो भइरहेको हुन्छ। एक्जाम्पल एस्परगिलस, हिस्टोप्लाज्मा क्याप्सुलेटम भनेर भन्ने। अनि त्यस्तै अरू माइकोलोजिकल मिडियाहरू के छ भनेर सब क्वेसन सोध्नु सक्छ। अब त्यसमा चाहिँ हामीले पोट्याटो डेक्स्ट्रोज अगार, इनिभिट्री मोल्ड अगार भन्न सक्छौँ। के भन्नु त? पोट्याटो डेक्स्ट्रोज अगार र इनिभिट्री मोल्ड अगार। त्यस्तै अर्को एकदम ट्रान्सप्यारेन्ट टाइपको देखिरहेको छ नि, तर रियलमा हेर्दा चाहिँ हल्का क्रिमी वाइट ट्रान्सप्यारेन्ट देखिन्छ कि। सो यो चाहिँ के हो त? न्युट्रिएन्ट अगार। त राम्ररी हेर्ने केही छैन भने त पेटिटिस लेख्न पऱ्यो, तर यदि केही छ भने चाहिँ यस्तो ट्रान्सप्यारेन्ट खालको न्युट्रिएन्ट अगार हो। र न्युट्रिएन्ट अगारको भनेको चाहिँ एउटा सोलिड जेनरल पर्पज मिडियम हो र यसमा ग्रो हुने अर्गानिजम भनेको चाहिँ कमन अर्गानिजम लाइक स्ट्रेप्टोकोकस, स्ट्याफाइलोकोकसहरू ग्रो हुन्छ। सो यसरी हाम्रो कल्चर मिडियाको स्पट पनि सकियो। नाउ नेक्स्ट ग्रुप छ हाम्रो रिएजेन्ट्सहरू। अब रिएजेन्टहरू पनि राखेर हामीलाई क्वेसनहरू सोध्न सक्छौँ। के सोध्छ त रिएजेन्टमा क्वेसन भन्दा? अब यो हेरौँ, यो के हो त? कार्बोफुस्टिन दिएको छ, सल्फ्युरिक एसिड दिएको छ, म्यालाचाइनगिड दिएको छ होइन। यो भनेको रिएजेन्ट हो एसिड फास्ट टेस्टको लागि। उता बिस्तारै स्टेनिङमा नसोधिन्, यता स्पटरमा चाहिँ सोध्न सक्छ हामीलाई होइन। एसिड फास्टिङको रिएजेन्ट दिएर भने यसमा नि सब क्वेसनहरू यिनीहरूको फङ्सन के हो त भनेर सोध्दा अब हाम्रो कार्बोफुस्टिन भनेको प्राइमेरी स्टेन भयो, त्यस्तै सल्फ्युरिक एसिड भनेको डिकलराइजर भयो, अनि म्यालाचाइनगिड भनेको चाहिँ काउन्टर स्टेन भन्ने। अनि एसिड फास्ट कस्तो देखिन्छ त भन्दाखेरि एसिड फास्ट ब्यासिलाहरू चाहिँ दे एपियर रेड इन ब्लू ब्याकग्राउन्ड अफ पस एन्ड एपिथेलियल सेल्स भन्ने। अनि एक्जाम्पल दिनु भयो भने माइकोब्याक्टेरियम ट्युबरकुलोसिस, माइकोब्याक्टेरियम लेप्राइ यिनीहरू भन्न सक्यो। सो नेक्स्ट रिएजेन्ट के देखाउँछ त? पोटासियम हाइड्रोक्साइड। पोटासियम हाइड्रोक्साइड दिएर चाहिँ यसको फङ्सन के हो त नि भनेर सोध्न सक्छ। मेन फङ्सन भनेको चाहिँ ऱ्यापिड डिटेक्सन अफ फङ्गल इलिमेन्ट इन क्लिनिकल स्पेसिमेन है। अनि यसको कन्सन्ट्रेसन जेनरली माइक्रोबायोलोजीमा हामी कति युज गर्छौँ भनेर सोद्धा चाहिँ 10% कन्सन्ट्रेसन युज गरिरहेको हुन्छ माइक्रोबायोलोजीमा होइन। अनि नेक्स्ट के छ त? यो के हो? इन्डिया इङ्क दिएको छ। हामीले यस्तो रिएजेन्टहरू चाहिँ आइडेन्टिफाई चाहिँ गर्नु पर्दैन, नाम त्यहीँ दिएको हुन्छ, बस फङ्सन, कन्सन्ट्रेसन र अरू यस्तो क्वेसनहरू सोधिरहेको हुन्छ। अब इन्डिया इङ्कको नि अब युज सोध्यो भने चाहिँ इट इज युज फर स्टेनिङ इन्क्याप्सुलेटेड माइक्रो अर्गानिजम्स। जुन माइक्रो अर्गानिजमहरूको क्याप्सुल हुन्छ नि तिनीहरूलाई स्टेन गर्न चाहिँ युज गरिरहेको हुन्छ। फर इक्जाम्पल क्रिप्टोकोकस नियोफर्मेन्स स्पेसिसहरू,
हैन। अनि त्यस्तै अब यो कस्तो टाइपको स्टेन भनेर सोध्यो भने चाहिँ नेगेटिभ स्टेन भन्ने। अनि यस्तै टाइपको अरू स्टेनको एक्जाम्पल जो भन्न सक्छ, त्यसमा हामीले नाइट्रोसिन स्टेन भन्ने, यो नेगेटिभ स्टेन हो। यस्तै टाइपको अरू स्टेन भनेको नाइट्रोसिन स्टेन। यो के हो त, ल्याक्टोफिनोल कटन ब्लू एलपिसिपी हैन। अब यसको फङ्सन भनेको चाहिँ इट इज युज इन डिटेक्सन अफ फङ्गल इल्मिन। अनि त्यस्तै अब यो हरेक कम्पोनेन्टको फङ्सन पनि सोध्न सक्छ भनेको। अब ल्याक्टिक एसिडको फङ्सन भनेको हाम्रो फङ्गल स्ट्रक्चरलाई प्रिजर्भ गर्नु हो। त्यस्तै फेनोलको फङ्सन भनेको कुनै लिभिङ अर्गानिजम छ भने त्यसलाई किल गर्नु हो। अनि कटन ब्लूको फङ्सन चाहिँ जुन हाम्रो फङ्गल सेलमा काइटिन हुन्छ नि त्यसलाई स्टेन गर्नु। सो के भयो त, ल्याक्टिक एसिडले फङ्गल स्ट्रक्चरलाई प्रिजर्भ गर्छ, फेनोल किल्स एनी लिभिङ अर्गानिजम इन, एन्ड कटन ब्लू स्टेन्स काइटिन इन फङ्गल सेलबाट। त्यसरी रिएजेन्टहरूको स्पटर र क्वेसन पनि भयो। नेक्स्ट स्पटरमा के पर्छ त भन्दा बायोकेमिकल टेस्ट। सो बायोकेमिकल टेस्टको नि कुरा गरौँ हामी। सो फर्स्ट अफ अल यो के हो त, यसरी बबल्सहरू देखिरहेको छ हैन, बबल्सहरू आउँछ भने यो क्याटालिस्ट टेस्ट हो। अब क्याटालिस्ट टेस्ट बायोकेमिकल टेस्टमा चाहिँ पहिला के क्वेसनहरू सोध्न सक्छ त्यो कुरा सोधौँ। एउटा रिजल्ट मेन्सन गर भन्छ, अनि त्यसपछि यो पोजिटिभ टेस्ट कसले दिन्छ अनि कुन रिएजेन्ट युज भएको छ भनेर सोधिरहेको हुन्छ। सो क्याटालिस्ट टेस्टमा हेरौँ। फर्स्ट अफ अल क्याटालिस्ट टेस्टको यो के देखिरहेको छ त, हामीले बबल आछ भने यो पोजिटिभ रिजल्ट, यदि बबल आछेन भने चाहिँ नेगेटिभ हो, बबल आछ भने चाहिँ पोजिटिभ रिजल्ट हो। अनि यसमा युज हुने रिएजेन्ट भनेको चाहिँ H2O2 3%। अनि यसमा क्याटालिस्ट टेस्ट कसले पोजिटिभ दिन्छ एक्जाम्पल देऊ भन्दा स्टाफाइलोकोकस भन्न सकियो। यो थियो क्याटालिस्ट टेस्ट। अब नेक्स्ट हेरौँ कुन टेस्ट छ त, अक्सिडेज टेस्ट। यसरी यो राउन्डेड अक्सिडेज पेपरमा ब्लू डट देखिरहेको छ नि हामीले है, यो ब्लू डट छ भने चाहिँ हामी यसलाई अक्सिडेज पोजिटिभ भन्छौँ। तर यदि यो ब्लू डट छैन भने चाहिँ त्यसलाई अक्सिडेज नेगेटिभ भन्ने। अनि अक्सिडेज पोजिटिभ कुन अर्गानिजमले दिन्छ भन्दा स्युडोमोनास भनेर भन्न सकियो। त्यस्तै अब थर्ड के छ त हामीसँग, यो भनेको चाहिँ सल्फाइड इन्डोर मोटिलिटी SIM भन्छ। अब SIMलाई कसरी चिन्ने भन्दा चाहिँ यसको चाहिँ यसरी बट मात्र हुन्छ कि, अब स्ल्यान्ट र बट भन्ने कुरा बुझ्नुपर्छ। अब के भन्दाखेरि अब यो सपोज एउटा टेस्ट ट्युब हो भने यदि यसको यसरी यु सेपमा मात्र छ तलपट्टि भने यसलाई बट पनि, तर हैन हल्का यसरी माथि यसरी स्ल्यान्ट पनि भएको छ, यो यसरी छ यहाँबाट यता माथि नै गएको छ भने चाहिँ यसलाई हामी स्ल्यान्ट भन्छौँ। सो यो स्ल्यान्ट हो, यो बट हो, तर सिममा चाहिँ के हुन्छ त हाम्रो बट मात्र प्रेजेन्ट हुन्छ। अनि यसलाई कसरी इन्टरप्रिट गर्ने भन्दा हाम्रो SIM भनेको त के हो त, सल्फाइड इन्डोर मोटिलिटी मिडियम हो हैन। अब यिनीहरूले हरेकको कसरी आइडेन्टिफाई गर्ने, यदि सल्फाइड पोजिटिभ हो भने चाहिँ हामीलाई ब्ल्याक PPT दिन्छ क्या। मिडियममा के आउँछ त ब्ल्याक PPT, यता ब्ल्याक कलरको देखिरहेको हुन्छ। सो यदि ब्ल्याक देख्यो भने हामी त्यसलाई सल्फाइड पोजिटिभ भन्ने। त्यस्तै इन्डोल हो भने चाहिँ यहाँ रेड कलर आयो नि, अब रेड देखाउनु भनेको चाहिँ इन्डोल पोजिटिभ हो। अनि त्यस्तै अब यहाँ हेर्नुभयो भने अब यता हेऱ्यो भने बुझ्छ कि अब मोटिलिटीमा चाहिँ यो इनोकुलेट गरेको माइक्रो अर्गानिजम यो यहीँको यहीँ छ नि त, यता ट्रान्सप्यारेन्ट छ यो एरियाहरू। सो यो चाहिँ मोटिलिटी नेगेटिभ हो कि, तर यहाँ चाहिँ जो स्प्रेड भएर हल्का टर्बिडिटी देखाइरहेको छ नि त, सो यो भनेको चाहिँ मोटिलिटी पोजिटिभ। सो के कुरा इन्टरप्रिट गर्नु पऱ्यो त हामीले SIM मिडियममा भन्दा, यदि रेड छ भने इन्डोल पोजिटिभ, यदि ब्ल्याक PPT छ भने सल्फाइड पोजिटिभ, र यदि टर्बिड छ भने चाहिँ मोटिलिटी पोजिटिभ भन्न पऱ्यो। सो यसको रिएजेन्ट चाहिँ कुन युज हुन्छ त SIMमा भन्दा कोभाक्स रिएजेन्ट। के रिएजेन्ट त KOVACS रिएजेन्ट, कोभाक्स रिएजेन्ट युज भइरहेको हुन्छ हाम्रो सल्फाइड इन्डोल मोटिलिटी मिडियममा। न यो हेरौँ यो के भन्ने, अब यसलाई इन्टरप्रेट गर्न पऱ्यो भने चाहिँ सल्फाइड नेगेटिभ इन्डोल नेगेटिभ मोटिलिटी नेगेटिभ भन्ने हैन। अब यता चाहिँ इन्डोल पोजिटिभ मोटिलिटी पोजिटिभ र सल्फाइड नेगेटिभ, किन भन्दाखेरि रेड कलर छ इन्डोल पोजिटिभ भयो, टर्बिडिटी छ मोटाइल पोजिटिभ भयो, तर ब्ल्याक PPT छैन, सो सल्फाइड चाहिँ नेगेटिभ। अब नेक्स्ट मिडियम चाहिँ यसरी ब्लू र ग्रिन देख्यो भने 10मा चाहिँ के छ त स्ल्यान्ट मात्र छ हैन। अघिकोमा यसरी यु सेप मात्र थियो भने अब यसमा चाहिँ यसरी स्ल्यान्ट मात्र छ। सो यो भनेको चाहिँ हाम्रो साइट्रेट टेस्ट हो कि। साइट्रेट टेस्टमा चाहिँ सुरुमा के हुन्छ भने चाहिँ ग्रिन हुन्छ, इनिसियली ग्रिन हुन्छ, र हाम्रो अर्गानिजमले साइट्रेट युटिलाइज गरिसकेपछि ब्लूमा चेन्ज हुन्छ। सो त्यो भनेको ब्लू भनेको पोजिटिभ टेस्ट हो, र ग्रिन भनेको चाहिँ साइट्रेट युटिलाइज भएन, त्यो भनेको नेगेटिभ टेस्ट हो। अनि कुनले साइट्रेट पोजिटिभ दिन्छ एउटा एक्जाम्पल भनौँ भन्यो भने चाहिँ क्लेब्सिएलाले चाहिँ साइट्रेट युटिलाइजेसन टेस्ट पोजिटिभ दिन्छ। र यसमा युज हुने इन्डिकेटर भनेको चाहिँ ब्रोमोथाइमोल ब्लू। So this is the indicator used in citrate test. अब त्यस्तै
अर्को के हुन्छ त टेस्ट, यो पनि साइटेड टेस्टै हो। अब यसलाई इन्टरप्रिट गर्न पऱ्यो भने यी स्ल्यान्ट मात्र छ भने पहिला सुरुमा यो हेर्ने स्ल्यान्ट मात्र छ भनेको साइटेड टेस्ट हो, ब्लू कलरको छ भने चाहिँ त साइटेड पोजिटिभ टेस्ट भन्ने हैन। अब अर्को के छ त हामीसँग टेस्ट युरेज टेस्ट। सो युरेज टेस्ट कसरी आइडेन्टिफाई गर्ने भन्दाखेरि युरेज टेस्ट पनि स्ल्यान्ट मात्र हुन्छ है, तर यदि साइटेडमा चाहिँ ब्लू र ग्रीन कलर हुन्छ भने युरेज टेस्ट चाहिँ पोजिटिभ छ भने पिङ्क कलर हुन्छ, नेगेटिभ छ भने चाहिँ हल्का येल्लोइस व्हाइट टाइपको कलर हुन्छ कि। अनि यसलाई पोजिटिभ दिने पनि क्लेब्सियलाले युरेज टेस्ट पोजिटिभ दिन्छ र यसमा युज इन इन्डिकेटर भनेको चाहिँ फेनोल रेड। फेनोल रेड इज द इन्डिकेटर युज्ड इन युरेज टेस्ट। नाउ लेट्स सी अर्को यो के हो त। अब यसो हेर्दाखेरि स्ल्यान्ट पनि छ बट पनि छ हैन, स्ल्यान्ट र बट दुवै छ। यो स्ल्यान्ट भयो अनि यो तलको भाग चाहिँ बट भयो। अब यो भनेको चाहिँ ट्रिपल सुगर आइरन टेस्ट भन्छ कि, र यसमा चाहिँ हाम्रो ग्लुकोज ल्याक्टोज र सुक्रोज 1:10:10 रेसियोमा युज भइरहेको हुन्छ। कतिमा त 1:10:10 रेसियोमा चाहिँ ग्लुकोज ल्याक्टोज र सुक्रोज। अब यो पुरै रेड देख्नु सक्छ नि, जुन यो रेड भनेको चाहिँ हाम्रो सबै सुगर हो कि, ग्लुकोज ल्याक्टोज र सुगर, ग्लुकोज ल्याक्टोज र सुक्रोज भइरहेको हुन्छ रेडमा। अब जब कुनै ब्याक्टेरिया कुनै माइक्रो अर्गानिजमले त्यो सुगरलाई फर्मेन्टेसन गरेर हाम्रो यो सुगरलाई फर्मेन्टेसन गरेर एसिडमा कन्भर्ट गर्छ नि, तब चाहिँ त्यो येल्लो कलरमा चेन्ज हुन्छ कि है। सो यदि हाम्रो रेड मात्र राखेको टेस्ट ट्युब छ भने चाहिँ के भन्नु पर्यो त, नो सुगर फर्मेन्टेसन, कुनै पनि सुगर फर्मेन्टेसन भएन, ग्लुकोज पनि भएन, ल्याक्टोज पनि भएन, सुक्रोज पनि फर्मेन्टेसन भएन। त्यसलाई हामी भन्छौँ रेड बाई रेड भनेको स्ल्यान्टमा पनि रेड छ र बटमा पनि रेड छ। तर अब यता राइटकोमा के छ त, दुइटै स्ल्यान्ट पनि बट पनि येल्लोमा कन्भर्ट भयो। येल्लो बाई येल्लो भनेको चाहिँ अल सुगर फर्मेन्टेसन, ग्लुकोज पनि फर्मेन्ट भयो, ल्याक्टोज पनि फर्मेन्ट भयो र सुगर पनि सुक्रोज पनि फर्मेन्ट भयो। अब सपोज हाम्रो के हुन सक्यो त भन्दाखेरि माथि चाहिँ रेड नै छ हैन, माथि चाहिँ रेड नै छ तर तल मात्र येल्लो छ भन्नाले अब यसमा हेरौँ। अब यो यति एरिया जुन स्ल्यान्ट छ नि, यो स्ल्यान्ट चाहिँ रेडै छ अरे कि, कन्भर्ट भएन र तल मात्र येल्लो भयो भने चाहिँ हामीलाई के भन्छ भन्दाखेरि तल मात्र येल्लो हुनु भनेको ग्लुकोज चाहिँ फर्मेन्टेसन हुनु हो र माथिको ल्याक्टोज र सुक्रोज चाहिँ फर्मेन्टेसन भएन। सो त्यसलाई हामी भन्छौँ रेड बाई येल्लो, ग्लुकोज मात्र फर्मेन्ट गर्यो। अब त्यस्तै हामीले यहाँ क्र्याकिङहरू देख्यो भने चाहिँ हैन, बबल्सहरू प्रड्युस भएको जस्तो देख्यो भने ग्यास प्रडक्सन पोजिटिभ भन्ने। अनि त्यस्तै यदि ब्ल्याक पिपिटी पनि देख्यो भने चाहिँ त्यसलाई H2S पोजिटिभ पनि भन्ने। सो यसरी चाहिँ इन्टरप्रेट गर्न सकिन्छ हामीले टिएसआईलाई, त्यो भनेको ट्रिपल सुगर आइरन टेस्ट, जसमा चाहिँ ग्लुकोज ल्याक्टोज र सुक्रोजको रेसियो 1:10:10 हुन्छ। स्ल्यान्ट प्लस बट दुइटै हुन्छ। यदि रेड बाई रेड छ भने नो सुगर फर्मेन्टेसन, यदि येल्लो बाई येल्लो छ भने अल सुगर फर्मेन्टेसन, र यदि रेड बाई येल्लो छ भने चाहिँ ग्लुकोज फर्मेन्टेसन। सो अब यो देख्न सक्नुहुन्छ। यसलाई इन्टरप्रेट गर्न पर्यो भने के छ त, येल्लो बाई येल्लो छ, येल्लो बाई येल्लो भनेको नो सुगर फर्मेन्टेसन है। अनि यो पनि के हो त, अब टिएसआई र युरेजलाई कसरी छुट्याउने, युरेज पनि येल्लोइस व्हाइट हुन्छ भने नेगेटिभ, अनि टिएसआई पनि येल्लो छ भन्दा चाहिँ टिएसआईको स्ल्यान्ट पनि छ बट पनि छ हैन, तर युरेजको चाहिँ के हुन्छ त स्ल्यान्ट मात्र हुन्छ। सो युरेज चाहिँ नेगेटिभ, येल्लो स्ल्यान्टिङ स्टार्टिङ फ्रम बटम अफ द ट्युब, टिएसआई चाहिँ येल्लो बाई येल्लो स्ल्यान्टिङ स्टार्टिङ फ्रम हाफ अफ द ट्युब। सो यही हो हाम्रो बायोकेमिकल टेस्टहरूमा सोध्ने क्वेसनहरू स्पटरमा। अब नेक्स्ट मुभ गरौँ फाइनल। स्पटरमा कुन क्याटेगोरीको हुन्छ भन्दाखेरि हाम्रो माइक्रोस्कोपमा स्लाइड राखिदिएको हुन्छ, हामी त्यसलाई अब्जर्भ गरेर चाहिँ सोधेको क्वेसनको एन्सर दिन पर्ने। अब क्वेसन चाहिँ के सोध्छ भन्दाखेरि कुन टाइपको ब्याक्टेरिया र गिभ एनी 2 एक्जाम्पल्स अफ, त्यही अब ग्राम पोजिटिभ भने ग्राम पोजिटिभ, ग्राम नेगेटिभ भने ग्राम नेगेटिभ। अब यो ग्राम पोजिटिभ ब्याक्टेरियाले चाहिँ हामीले एकदम पर्पल भायोलेट कलरको देखिरहेको हुन्छ हैन। सो अब यो हेरेर के थाहा पाउँछ त्यो ग्राम पोजिटिभ, हल्का फोकस गरेर अगाडि हेऱ्यो भने स्मल पोकाहरू देखिरहेको छ हैन। सो यसलाई हामी भने ग्राम पोजिटिभ पोकाइ, ग्राम पोजिटिभ पोकाइ भने दुईवटा एक्जाम्पल दिन भन्यो भने स्ट्याफिलोकोकस भन्न सक्यो। त्यस्तै त्यो पिङ्कमा रड सेपको देखिरहेको छ, पिङ्कमा रड सेपको देखिरहेको छ भने ग्राम नेगेटिभ ब्याचलाई भनेर इन्टरप्रेट गर्ने। ग्राम पोजिटिभ र ग्राम नेगेटिभ त छुट्याउन सकिहाल्यो। अब अरू एक्जाम्पल पनि हेरौँ। यो के छ त, पिङ्क कलरको छ, अब नजिकले हेर्ने भने कोकाइहरू देखिरहेको छ नि स्पेरिकल सेपको, सो इट इज ग्राम नेगेटिभ कोकाइ। यो के होला त, अब ब्लू कलरको देखेछ भने यसलाई फेरि ग्राम पोजिटिभ चाहिँ भन्ने होइन। यसमा हामीले अब्जर्भ गर्ने भनेको चाहिँ यो पिङ्क कलरको देखिरहेको छ नि ब्लू ब्याकग्राउन्डमा। अब अघि मैले के भन्दा त एसिड फास्ट चेनिङमा चाहिँ ब्लू ब्याकग्राउन्डमा पिङ्क कलरको ब्यासिलाई देखिन्छ भन्थेँ नि। सो यो हो एसिड फास्ट ब्यासिलाई।
हो यो कुरा चाहिँ नजुट्नु। फेरि ब्लू कलरको स्पेरिकल देखेछ भनेर ग्राम पोजिटिभ फोकाइ चाहिँ लेख्ने होइन। हामीले अब्जर्भ गर्ने हो ब्लू ब्याकग्राउन्डमा यो पिङ्क कलरको बेसिलाहरू अब्जर्भ गर्नुपर्छ। त्यस्तै अब पिङ्क कलरको छ रड्सहरू देखिरहेको छ भने ग्राम नेगेटिभ बेसिलाइन। यसमा पनि त्यही हो ग्राम नेगेटिभ बेसिलाइन नै। अनि यसमा चाहिँ के छ त हल्का स्पेरिकल छ नि, सो इट इज ग्राम नेगेटिभ फोकाइ पिङ्कै छ है। सो इन दिस वे हाम्रो स्पटहरू चाहिँ कम्प्लिट हुन्छ। 8वटा स्पटहरूमा सोध्ने भनेको यही हाम्रो इन्स्ट्रुमेन्ट्सहरू, कल्चर मिडिया, रिएजेन्ट्स, बायोकेमिकल टेस्ट र माइक्रोस्कोप, यही कुराहरू सोधिरहेको हुन्छ। अब फाइनल्ली हाम्रो लास्ट पार्ट भनेको चाहिँ के हो त भाइभा हो। सो भाइभामा चाहिँ अब के सोध्नुहुन्छ भन्दा भाइभा भनेको मेनली हाम्रो थ्योरीको नलेज चेक गर्नु र भाइभामा चाहिँ जे पनि सोध्न सक्नुहुन्छ होइन, सिम्पल टु कम्प्लेक्स सबै क्वेसनहरू सोध्नुहुन्छ। तर के भन्दाखेरि हामीले सबै मिलाउनु पर्छ भन्ने चाहिँ हुँदैन क्या भाइभामा, किन भन्दा सबै कुरा आउन सम्भव पनि छैन। सो बट बेसिक कुराहरू हामीले जुन कुरा थाहा हुनुपर्छ त्यो कुरा चाहिँ मिलाउनु पर्छ। अनि बिस्तारै सुरुको मिलाएर पछि बिगारे पनि त्यस्तो फरक पर्दैन, पास चाहिँ हुन्छ। सो यदि तपाईँले स्पटर राम्रो गरेर स्टेनिङ राम्रो गरेर सबै राम्रो गरेर भाइभा चाहिँ अलिअलि बिग्रियो पनि यु डोन्ट नट टु वरी, पास हुन्छ होइन। अब म चाहिँ अलिअलि भाइभा हाम्रो पालोमा चाहिँ कस्तो कस्तो टाइपको भाइभा क्वेसन सोध्नुभएको थिएन एउटा स्याम्पल टाइपको मात्र भनिदिन्छु, त्यही मात्र सोध्छ भने चाहिँ होइन जे पनि सोध्नु सक्छ। सो प्रिपेयर चाहिँ राम्ररी गर्नु होला। सो अब सपोज सम भाइभा क्वेसनहरू के हुन्छ भने बेसिक पार्टै सुरु गर्नुहुन्छ, जस्तै वाट इज स्टरलाइजेसन, वाट इज डिसइन्फेक्सन, स्टरलाइजेसन र डिसइन्फेक्सनको मेथडहरू के हो होइन, अनि भाइरल रेप्लिकेसनको स्टेप्सहरू के हुन्छ, क्लासिफिकेसन अफ भाइरस, टाइप्स अफ प्यारासाइट्स, ल्याब डायग्नोसिस अफ प्यारासाइट्स, क्लासिफिकेसन अफ फङ्गाई, डिफ्रेन्स बिट्विन ब्याक्टेरिमिया एन्ड सेप्टिसेमिया। अनि यता इम्युनिटीबाट वाट इज इम्युनिटी, वाट इज एन्टिबडी, वाट इज एन्टिजेन, डिस्क्राइब ह्युमरल एन्ड सेलुलर रेस्पोन्स, वाट इज हाइपरसेन्सिटिभिटी, लिस्ट ओन्कोजेनिक भाइरस, ल्याब डायग्नोसिस अफ डर्मेटोफाइट्स, ल्याब डायग्नोसिस अफ स्टाफाइलोकोकस अरियस, स्टाफाइलोकोकस अरियन्सको भाइरुलेन्स फ्याक्टर के हो, स्किन इन्फेक्सन के कज गर्छ त्यसले होइन, त्यस्तै रेबिज, पोलियोहरूको प्याथोजेनेसिस, यस्तै टाइपको क्वेसनहरू चाहिँ सोधिराख्नुहुन्छ भाइभामा। सो यति तपाईँले यदि स्पटर राम्रो गरेर ग्राम स्टेनिङ राम्रो गर्नुभयो भने भाइभा चाहिँ जस्ट ठिकै भए पनि इजिली पास पाइन्छ। यु डोन्ट निड टु एसिड है भाइभा, किन भन्दा अब यदि पढ्न सक्नुहुन्छ सबै कुरा भन्दा राम्रो हो सबै कुरा पढ्न खोज्नु। तर इनकेस भ्याउनु भएन, टाइमले पर्मिट गरेन भने चाहिँ यु डोन्ट निड टु टेक मच प्रेसर। सो यही थियो हाम्रो माइक्रोबायोलोजी प्र्याक्टिकलको फर्स्ट इयरमा प्याटर्न कस्तो हुन्छ के सोध्छ भन्ने कुरा। सो अल द बेस्ट, आई होप दिस भिडियो इज हेल्पफुल फर यु। यदि हेल्पफुल लाग्यो भने तपाईँको साथीहरूसँग सेयर गर्नु होला, कमेन्ट गर्नु होला के क्वेसन छ भने, एन्ड यदि केही सजेसन दिन छ भने पनि यु क्यान say it to us. Till then, keep on learning. Thank you very much.